नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य उहाँ संविधानविद हुनुहुन्छ संविधान जारी भएको आज ठ्याक्कै दुई वर्ष भयो संविधान सभा मार्फत संविधान पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन दोस्रो संविधान सभाको निर्वाचन मार्फत दोस्रो संविधान सभाले संविधान जारी गर्यो संविधान जारी भए पश्चात नेपाली समाजमा दुई खाले दृष्टिकोण यो जारी संविधानका सवालमा छ यो संविधान सभा अधुरो छ अपुरो छ र समग्रमा नेपाली भावनाको प्रतिनिधित्व गर्दैन भन्ने एक खाले दृष्टिकोण र व्यवहारिक पनि छैन भन्ने एक खाले दृष्टिकोण छ भने कतिपय खास गरी शासक पक्षहरू शासन सत्ताका वरिपरि बसेका मानिसहरू यो संविधानलाई असाध्य हरियाली अर्थात् असाध्य राम्रो संविधानको रूपमा व्याख्या गर्छन् यसकारण गर्ने गर्छन् 90% भन्दा बढी सांसदहरूले जारी गरेको र नेपाली जनको लामो समयदेखिको सपना 70 वर्षदेखिको सपना साकार भएको त्यसकारण यो संविधान असाध्य राम्रो व्यवहारिक नेपाल सापेक्ष छ भनेर भन्ने गर्छन् समग्रमा यो दुई दृष्टिकोणका माझमा डाक्टर भीमार्जुन आचार्य पेसा व्यवसाय सबै हिसाबले काहीँ न काहीँ उहाँको एउटा स्वतन्त्र खालको छवि छ र संविधानविद पनि हुनुहुन्छ संविधान कस्तो छ व्यवहारिक के छ विश्लेषणात्मक उहाँसँग आज म कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ ठ्याक्क धन्यवाद संविधान जारी भएको आज ठ्याक्कै दुई वर्ष भएछ यो संविधानको व्यवहारिक पक्ष एक संविधानका राम्रा पक्ष र नराम्रा पक्ष दुवैका बारेमा मानिसहरू काहीँ न काहीँ आफ्नो ढङ्गले आफ्नो एङ्गलबाट प्रस्तुत हुन्छन् संविधानका बारेमा तपाईँको स्लाइटली आफ्नो विश्लेषण सुनौँ त्यसपछि म तमाम जनजिज्ञासाहरू छ तपाईँ मार्फत म विश्लेषण गराउने प्रयत्न गर्नेछु कृपया मन लाग्छ एकदमै संक्षेपमा भन्दाखेरि यसको पाँचवटा उपलब्धि पाँचवटा यसको खराबी हामी यदि भन्न सक्यौँ भने अब पहिलो कुरा यहाँले अघि प्रारम्भ भने जस्तो संविधान सभाकोबाट संविधान बनाउने जुन धङधङी हामी कहाँ थियो धङधङी कुन सेन्समा भने यो 7 सालदेखिको एउटा ड्युस थियो त्यो काम हामीले सम्पन्न गऱ्यौँ र एक प्रकारको अध्यायको अन्त्य भयो त्यो एउटा यसलाई हामी उपलब्धि मान्न सक्छौँ दोस्रो चाहिँ संविधान सभाको नाममा यो मुलुकमा धेरै ठुलो द्वन्द्वको खेती भइरहेको थियो संविधान सभाको नामको खेती भइरहेको थियो त्यो पनि अन्त भयो दुई तेस्रो अनगिन्ती युफोरियाहरू यसको नामसँग जोडिया थिए मान्छेलाई यो त्यो भन्ने कुरा ती भ्रमहरू पनि लगभग यो यसको समापनबाट समाप्ति भयो अनि चौथो कुरा संविधान जारी भइसकेपछि स्वाभाविक रूपमा यसमा सबै खराब छन् भन्ने कुरा होइन के राम्रा कुरा पनि छन् उदाहरणको लागि मौलिक अधिकारका सूचीहरू यसले राम्रोसँग थप्या छ सङ्ख्या जोड्यो भने 31 मौलिक अधिकारहरू अहिले छन् नेपालको संविधानको इतिहासमा योभन्दा पहिले यति धेरै अधिकार संविधानले कहिले पनि लेखेको थिएन बाहिरी देशसँगै तुलना गर्नुभयो भने पनि यो 2-3 नम्बरमा यो अधिकारको सूची चाहिँ आउँछ र दक्षिण अफ्रिकीहरूले त्यस्तै 31-32 उनीहरूले लेखेको छन् हामी नै अगाडि बढ्छौँ यो पनि एउटा उपलब्धि भयो अब अर्को चाहिँ केही समावेशिताका बारेमा पनि यो संविधानले स्पष्ट रूपमा उल्लेख गरेको छ महिला र पुरुष बिचको नागरिकताको व्यवहारलाई यसले समान बनाउन खोजेको छ अब यी केही यसका तागतका राम्रा कुरा हुन् भन्दा राम्रा पक्षको बताउनु अब खराबीतिर जाँदाखेरि 2-4 यसका डरलाग्दो खराबी छन् पहिलो कुरा त यो 308 धाराको धेरै नै महत्त्वाकाङ्क्षी संविधान छ हामी संविधानको विद्यार्थीले यस्तो महत्त्वाकाङ्क्षी संविधान कार्यान्वयन भएको सायदै हामीले देखेका छौँ सायदै हामी पढेका छौँ यसको तुलना पनि गर्न सकिन्छ मलाई यहाँले सोध्नु हो भने यसको एउटा ठुलो कमजोरी त्यो छ दोस्रो कमजोरी यो प्रचारमा त्यति नगरिएको तर डरलाग्दो पक्ष यसको प्रस्तावना यहाँले हेर्नु भने नेपाल राज्यको हिजोको विगत र हाम्रो जुन गर्व गर्न लागेको हाम्रो नेपालको इतिहास थियो पहिचान थियो त्यसलाई निन्दा गरिएको छ र हिंसालाई यसमा अनुमोदन गरिएको छ प्रस्तावनाबाट डरलाग्दो हाम्रो इतिहास उपर यसले गौरव गरेन छैन विगतलाई गौरव गरेन सामन्ती निरङ्कुश यस्तो खालको गरेको छ आफू जन्मेको राज्यलाई समाजलाई निन्दा गरेर संसारमा संविधान लेखिँदैन
जहाँ लेखिन्छ त्यसको अर्कै परिणाम हुन्छ. त्यसको पछाडिको के कारण हुन सक्छ? त्यसको पछाडि निन्दा हाम्रो इतिहासमा त्यसको पछाडि गर्नु पर्ने त्यो निन्दा किन गरिन्छ? अब एउटा त हामी पनि हिजो कति कुरा बुझ्यौँ बुझेनौँ, अब सडकमा आन्दोलनमा लाग्यौँ, राम्रो होला विधिको शासन होला भन्ने ठानी हो. तर एउटा कुरा हामीले प्रष्ट स्वीकार्नुपर्छ, भन्नुपर्छ. यदि कुरा नेपालीको रूपमा हामीले भन्नु भने फेरि पनि ढिला भएको हुन्छ. यो जुन जुन चिजहरू गरियो यसभित्रका केही खास कुराहरू प्रायोजित रूपमै हुने गरेका थिए र भएका छन् भन्नेमा लगभग आज तथ्य छर्लङ्ग छ. अनि त्यसले गर्दा के भयो भने हिजो एउटा हिंसालाई हामीले स्थान दियौँ अनि त्यसको अनुमोदन नगरेपछि त फेरि अर्को हिंसा भोलि तपाईँले मचाउन पाउनुहुन्न नि त. त्यसैले यस्ता खेलाडीहरूले के गर्छन् भने कि आफूले प्रमोट गरेको त्यो खराबीलाई फेरि त्यो अर्को संस्करणको प्रमोसन गर्नुपर्ने, अर्को संस्करणको धन्दा चलाउनु पर्ने भावनाले उनीहरूले यसलाई वैधानिकता दिने गर्छन्. त्यो चिज यसको खराबीको रूपमा आएको छ. भित्रका अब सङ्घात्मक प्रदेशसँग जोडिएका कुराहरू मैले जुन बारम्बार आफ्नो बिमति राखेको छु त्यो मुलुकको लागि खराबी हो. तपाईँ अब यो मङ्सिरपछि देखिहाल्नुहुन्छ यदि चुनाव भयो भने समावेशिताको संघीयताका नाममा अलिकति थ्याक्न गाह्रो हुन्छ भन्न खोज्नु भयो. होइन सङ्घीयत थ्याक्न होइन, त्यो थ्याक्नै सक्दैनौँ. त्यो चुनाव होस् अनि देख्नुहुन्छ यो कुरा हामीले किन बोलेका थियौँ भन्ने कुरा चाहिँ मङ्सिरमा हुनु गइरहेको प्रदेश सभाको जुन निर्वाचन छ त्यो यो संविधान र देशको लागि त्यो कुनै वरदान होइन, त्यो चाहिँ अभिशाप हो. अब म टुटी पोइन्ट त्यसो भए यो संविधानको कार्यान्वयनतर्फ यो सफल कि असफल यो दुई वर्षको कार्यकाल कस्तो देखियो? अब यसमा मलाई लाग्छ एक दुईवटा कुराहरू सफल भए. मैले एकदमै यसलाई स्वीकार गर्दाखेरि चाहिँ यो दुई वर्षको अवधिमा संविधान अन्तर्गत जुन हामीले स्थानीय तहको निर्वाचन गऱ्यौँ त्यसलाई चाहिँ मैले वास्तवमा एकदमै सकारात्मक मान्छु. स्थानीय तहको किनभने नेपालमा 20 वर्षदेखि स्थानीय प्रतिनिधि स्थानीय तह हामी कहाँ थिएन त्यसको पनि एउटा कारण चाहिँ हेर्नुहोस् किनभने यो देशमा नेतृत्व जन्मने भनेको त्यो ग्रासबाट हो, स्थानीयबाट हो. जनताको साँच्चैको उनीहरूले लोकतन्त्र प्रजातन्त्र हामी जे नाम दियौँ त्यो उनीहरूले उपभोग गर्ने भनेको स्थानीय हो. त्यो जानी बुझी त्यसलाई हामीले निस्तेज पारेको थियो, त्यसलाई हामी भ्याकुमा राखेका थियौँ. आज यिनै केही दुई चारजना टाठा बाठा फटार्ने भन्दा पनि खास आपत्ति हुँदैन, उहाँहरूले हामी माथि शासन गर्नुभयो. तर धेरै ठुलो नेतृत्व ठुलो तागतको स्टेटमेन्टसिप भएको मान्छे यहाँबाट आउँथ्यो होला, त्यसलाई हामीले बन्द गरिदियौँ. त्यो हिसाबले स्थानीय तहको निर्वाचन नेपालको लागि सख्त आवश्यक थियो. त्यो हिसाबले हेर्दाखेरि मलाई लाग्छ दुई वर्षको सबैभन्दा राम्रो र देखिने यो संविधानको उपलब्धि भनेको स्थानीय तहको हो, नम्बर एक. अब अरू एक दुईवटा छन् उनलाई अब अदालततिर पनि हामीले उच्च अदालत जस्तो हामीले गठन गर्यौँ भन्ने छ. तर यो आम मान्छेले बुझौँ यो कुनै ठुलो क्रान्तिकारी होइन. यो मुलुकमा 15-16 साल नै उच्च अदालत थियो. हेर्नुहोस् यो देशको नियति कस्तो बनाइएको छ भने ठ्याक्कै त्यो लुडोको खेल जस्तो बनाइएको छ. हामीलाई 98-99 पुराइन्छ अनि दुईमा झारिन्छ पुछरमा. अहिले हामीलाई पुछरमा झारेको कुनै यो चलाङमा होइन कि हामीले 50-52 सालमा मुलुकलाई जुन ठाउँमा छोडेका थियौँ त्योबाट हामी हेर्दैछौँ. 15-16 सालमा नेपालमा उच्च अदालत थियो त्यो फालियो, क्षेत्रीय अदालत ल्याइयो त्यो फालियो, अञ्चल ल्याइयो फेरि फालियो. अहिले मान्छेलाई के भनिएको छ भने धेरै ठुलो उपलब्धि हामीले अदालतमा गऱ्यौँ, उच्च अदालत गठन गऱ्यो. यो उही बेला कुरा हो र फेरि पनि संविधान कार्यान्वयनको हिसाबले हेर्दाखेरि यसलाई पनि तपाईँले गरायौँ भन्न सक्नुहुन्छ. त्यो खालि साइन बोर्ड चेन्ज गरेको रूपले हुन्थ्यो, केही कान्नु पर्ने भन्दाखेरि तिनवटा कुरा यो संविधान जारी भइसकेपछि यहाँ भएका छन्. त्योमध्ये सबैभन्दा सकारात्मक स्थानीय तहको निर्वाचन हो. त्यसलाई म आफ्नो दिलदेखि म हार्टदेखि त्यसलाई चाहिँ म समर्थन गर्छु. अनि डाक्टर साहब 2074 माघ 7 सम्पूर्ण निर्वाचन सम्पन्न गरिसक्ने भनेर संविधानले त्यस्तो व्यवस्था अर्थात् संवैधानिक व्यवस्था त्यस्तो छ. आगामी मङ्सिरमा प्रदेश र संसदको निर्वाचन सम्पन्न गर्ने भनेर साला खाला एउटा आँकडा त्यस्तो तय गरिएको छ, सरकारको तर्फबाट त्यस्तो प्रयत्न भएको छ भनेर आम सञ्चार माध्यममा आएको छ. के भनिँदैछ भने यो संविधान पूर्ण कार्यान्वयनतर्फ उन्मुख छ, मङ्सिर पश्चात यसले आफ्नो पूर्ण आकार ग्रहण गर्छ. अर्थात् संविधान पूर्ण सफल हुन्छ, त्यो सफलताको दिशातर्फ उन्मुख छ भनेर काहीँ न काहीँ गौरव गरेको त्यो संविधान निर्माता हामी हौँ भनेर त्यो दावी गर्ने अहिले यसो मैले अलिकति यो विषय पनि कोट गर्न सान्दर्भिक हुन्छ जस्तो लाग्यो. तत्कालीन प्रधानमन्त्री अर्थात् नेकपा एमालेका अध्यक्ष केपी ओलीले कुनै न कुनै रूपमा प्रमोट गरेका व्यक्ति तत्कालीन सभामुख सुभाष चन्द्र नेमानको म यसो सुन्दै थिएँ, उहाँले बडा ठुलो गौरव गरेको
यसो आवाज त्यसरी दिन खोज्दै हुन्छ मैले यति ठूलो प्रयत्न यति महत्त्वपूर्ण काम गरे बाधक पक्ष यथेष्ट थियो त्यसो हुँदा हुँदै पनि मेरो ठूलो प्रयत्नमा भयो भने उहाँले काही न काही त्यो सन्देश प्रवाह गर्ने प्रयत्न गरेको म सुन्दै थिएँ त यो समग्रमा यो कार्यान्वयनको दिशातर्फ उन्मुख भन्ने विषय छ नि यसलाई कसरी हेर्नु डाक्टर साहब मेरो विचारमा एकदमै महत्त्वपूर्ण यहाँले प्रश्न सोध्नुभयो र त्यही बिन्दु नै मलाई लाग्छ यो नेपाल र यो संविधानको निर्णायक बिन्दु हो जस्तो लाग्छ मलाई मङ्सिरमा भन्ने गरिएको वा हुन गइरहेको जुन खालको प्रस्ताव भइरहेको छ यद्यपि त्यो ठेगान त छैन मलाई लाग्छ प्रदेश सभा र प्रतिनिधि सभा जुन निर्वाचन कुरा यहाँले गर्नुभयो त्यो चिज नै अब यो देशको अस्मिता कुन डाइरेक्सनतिर जाने कुन दिशातिर जाने र संविधानको अस्तित्व यसको भविष्य र यसको नियति के हुने भन्ने त्यो निर्णायक बिन्दु नै त्यही लाग्छ त्यसमा मेरो आफ्नो स्पष्ट मत के छ भने संविधानको डेडलाइनको यहाँले कुरा गर्दाखेरि माघ 7 गतेभित्र त्यो प्रतिनिधि सभाको निर्वाचन अनिवार्य उल्लेख गरेको छ संविधानको धारा 298 तर यो प्रदेशको बारेमा चाहिँ म हुन्छ खैर गर्न सकिन्छ भन्ने अर्थ लाउँदा आपत्ति भएन तर मलाई डर के लागिरहेको छ भने संविधानमा लेख्या कारणले गर्दाखेरि यहाँले भन्नुभयो जस्तो ती व्यक्तिहरूले प्रदेश सभाको निर्वाचन गरौँ प्रतिनिधि सभा गरौँ भन्ने कुरा त्यो जायजी हो किनकि संविधानमा लेखिसकेको छ तर मेरो एकदमै ठुलो डर भनेको प्रदेश सभाको निर्वाचन गरिसकेपछि मलाई लाग्छ सायद त्यही चिज नै यो संविधानको समाप्तिको मुख्य कारक हुन्छ जस्तो लाग्छ मलाई किनभने यसको विकृति र यसले पार्ने नेपाल र नेपाली माथिको प्रभावको जति तपाईँले भोग्नुभयो यो 10-12 वर्षको अवधिमा यो त खालि ट्रेनर मात्रै हो यो अवधिमा पनि हामीले नभोग्ने कुरा हामी भोगिसकेका छौँ 10,000-20,000 निर्दोष मान्छेहरू मर्ने मारे गरिएको छ करोडौँ अरबौँ खरबौँको राष्ट्रिय सम्पत्तिहरू क्षतिविक्षित भएको छ नेपाल र नेपालीहरूको भावनाहरूलाई क्षतिविक्षित बनाएको यो त तपाईँले भोग्नुभयो तर योदेखि अझ परको डरलाग्दो परिवेश चाहिँ त्यो प्रदेशको निर्वाचनपछि हुनेछ तपाईँ यहीँ आकलन गर्नुहोस् डेटाले पनि भन्न सक्छ प्रदेशको निर्वाचन भइसकेपछि पहिलो तपाईँको लडाइँ भनेको प्रदेश र स्थानीय तहको अहिलेको संविधानमा एउटै अधिकारको सूचित डेटाले दिएको छ तपाईँले यसलाई म्यानेज गर्न सक्नुहुन्न करिब 900 जति सभासद वा सांसदलाई यो गरिब देशले पाल्नुपर्ने हुनेछ 400-500 सङ्ख्याको मन्त्रीहरूलाई तपाईँले यो गरिब देशले पाल्नुपर्ने हुनेछ 4-5 अरब त त्यसको आन्तरिक व्यवस्थापनको खर्च निकालेको छन् विज्ञहरूले चाहिँ भन्दाखेरि यति भयावह र डरलाग्दो अवस्था आउँदैछ कि त्यसैले यी व्यक्तिहरूले दावी गरे जस्तो यो बिन्दु यसको सफलताको कारण कडी होइन कि यसको मृत्युको मलाई लाग्छ यो सम्पूर्ण रूपमा कारक बन्ने मैले चाहिँ खतरा देखिरहेको छु उनलाई दुइटै छ अब नगर्दा पनि संविधानमा छ मैले यसमा मेरो कुनै विमति राखेन संविधान भएको कुरा साँचो कुरा हो तर अब त्यहीबाट त मैले देख्नुहुन्छ कि हामीलाई के को लागि यी सब गरेको छ भन्ने कुरा तपाईँले त्यो बिन्दुमा भन्नुहुन्छ त्यो कुन चाहिँ त्यस्तो पक्ष ओभरग्राउन्ड हुन्छ जसका कारण त्यहाँ समस्या पैदा हुन्छ अब अहिले यसो हेर्दाखेरि काङ्ग्रेस काहीँ न काहीँ ठुलै गौरव गरे जस्तो काङ्ग्रेसको नेतृत्व पङ्क्ति पनि त्यस्तो गर्छ एमाले अपोजिसन पनि त्यही रूपमा छ मैले अघि सुभाष नेमाको कुरा नै सुनाएँ माओवादी यो हामीले ल्याएको संविधान भन्छ अर्थात् प्रदेशमा जानु सङ्घीयतामा जानु यो चाहिँ नेपालका लागि अधिकार गाउँसम्म पुर्याउने वरदान हो त्यस्तो रूपमा प्रस्तुत भइरहेको छ अहिले शासक पक्ष यो संविधान कार्यान्वयनका लागि बाधक पक्ष को भएर अघि बढ्ला अर्थात् अर्को ढङ्गले कसरी जाला समस्या पैदा होला भन्ने त्यो आधार चाहिँ कसरी बताउने पहिलो कुरा त मलाई लाग्छ यो वरदान नै होइन यहाँले सही शब्द क्वाइन गर्नुभयो यो अभिशाप मैले बारम्बार भनेको छु अब एउटा कुरा त यो यी नेताहरू जुन हामीले नाम लियौँ त्यो दुर्भाग्य नै उहाँहरू त शब्दमा देखिने एउटा सामान्य खालको प्रतिनिधि मात्रै हो यो त यहीँ प्रमाण छ नि भने जुन यति प्रतिशतले दावी गरेर जारी गरेको संविधानमा निष्पक्ष भएर यसका एक एक बुदालाई तपाईँले लाउनुहोस् त कति बुदा उहाँहरूले आफ्नो तागतमा लेख्नुभएको हो कति बुदा अरूले लाया राग गरी लेख्नुभयो भने यहीँ छुट्याउन सकिन्छ नि त मलाई चाहिँ उहाँहरू धेरै सतर्कमा हुनु त दुर्भाग्य के भइदियो भने जस्तो अब एक एक कुरा गरौँ अब काङ्ग्रेसको हकमा एउटा नेपालको ठुलो प्रजातान्त्रिक एउटा शक्ति हो पार्टी हो बिपीसँग उसको नाम जोडिन्छ मुलुकको मूल्य मान्यतालाई संरक्षण गर्नेमा उसको दायित्व भन्ने कुरा जोडिन्छ अब तर त्यो चिजमा उसले खासै हेक्का राखे जस्तो अहिले देखिँदैन ऊ माओवादीसँग सहकार्य गरेर अगाडि बढेको अवस्था छ त्यो चिज उसबाट हामीले आशा गर्न गाह्रो भइरहेछ
अब एमालेको हो नेपालको ठूलो राजनीतिक संगठन हो सांगठनिक रूपमा धेरै उ मजबूत छ केपी ओलीको समयमा के राष्ट्रियता कुराहरु बाहिर आए त्यो कति सकली थियो कति नकली थियो त्यो पनि अब भविष्यले भोलिका दिनमा देदो अहिले केही उहाँले केही उहाँले गर्नु भए पनि हो के गरेकोलाई हामीले नथा भन्न पनि मिल्दैन त्यसलाई म समर्थन नै गर्छु मैले तर फेरि पनि उहाँहरुको सम्बन्ध उहाँहरुको ब्याकअपलाई तपाईले हेर्नु भने त्यहाँ पनि स्वदेशी सँगसँगै विदेशी पनि धेरै ठूलो छ माओवादीको बारेमा त मैले सुरुदेखि नै भनेको छु त्यसभित्रका कार्यकर्ताहरू राष्ट्रवादी भए पनि नेतृत्व चाहिँ नेपाली होइन उहाँहरूको ध्यान चाहिँ बाहिर छ बाहिरको लागि उहाँहरूले काम गर्नुभयो भन्ने कुरा प्रुफ भएको छ भन्दाखेरि यिनीहरूले जे चिज दावी गरेको छन् त्यो सब प्रतिशत गलत र झुटो कुराहरू हो त्यो त यही छ नि त भने यी शक्तिहरूले हिजोको नेपाललाई निन्दा गरे त्यसलाई महेन्द्रीय राष्ट्रवाद भने तर विदेशीहरूले गरेको सर्वेक्षणले पनि अकाट्य रूपमा के प्रमाणित गर्यो भने नेपालको सबैभन्दा सुखद सबैभन्दा बढी विकासको गति चाहिँ त्यही महेन्द्रको टाइमलाई चाहिँ उल्लेख गरेको छ जसलाई बारम्बार दुत्कार्ने अहिले लाज लाज र शरम लाग्नुपर्ने वास्तवमा हेर्नु आज तपाईँले के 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 गर्नुभएको छ भन्नु न आज देशको अवस्था राजधानीको अवस्था हेर्नुहोस् भन्दाखेरि यी सब कुराहरू अब हेर्नु अब भोलि तपाईँले चुनावमा जानु भने अब त्यहाँ अब दोहोरो तेह्रो करको मारमा यी नेपालीहरू पर्नेछन् मैले अघिको खर्चको कुरा पनि मैले गरेँ अनि एउटा कुरा ख्याल गर्नु हामीले स्थानीयमा बसेको जनतालाई अधिकार दिन खोजेको भए स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन भएको त धेरै समय बितिसकेको छ नि त तेस्रो न हिजो हामीले गऱ्यौँ तर उनीहरूलाई संविधान बमोजिमको अधिकारै प्रयोग गर्न दिएको छैन तपाईँ आज पनि गएर सोध्नुभयो भने ती वडा ती गाविस ती नगरपालिकाहरूले चाहिँ गाउँपालिका नगरपालिकाहरूले आफ्नो अधिकार प्रयोग गरिरहेको छ यसको खेल के छ भने प्रदेश गठन भएको दिनमा सम्पूर्ण स्थानीयले प्रयोग गर्ने अधिकार चाहिँ यिनीहरूले प्रदेशलाई दिन चाहन्छ त्यसैले यिनीहरू राष्ट्रघाती हुन् कुनै देशको लागि राष्ट्रको लागि काम गरेको भन्ने कुरा होइन मलाई लाग्छ अब यो बाहुन राज्य र मगर राज्यको नाम जातीय राज्यबाट मुलुक यिनीहरूले विभाजन गर्न चाहन्थे त्यो सकेनन् अब प्रदेशको नामबाट कुन हदसम्म छेद विच्छेद गर्न सकिन्छ त्यो मलाई चाहन्छु त्यसैले मलाई मेरो चाहना यदि लागू भएको भए त मैले म फेरि पनि यो संविधान जारी भयो यसमा तमाम खराबीको बावजुद यसलाई फेरि च्यात्नुपर्छ फाल्नुपर्छ नयाँ बनाउनुपर्छ मैले कहिले पनि भनेको छैन त्यो अराजकता हुन्छ त्यो राम्रो हुँदैन हामी सक्दैनौँ यसैलाई अगाडि बढाउँ तर राम्रोलाई बढाउँ यस यसभित्रका खराब चिजहरू जुन छन् आधा आधी खराब चिजहरू छन् त्यसलाई परिमार्जन गरौँ भन्ने नै मेरो चाहना हो त्यसको लागि त स्थानीय हामीले गऱ्यौँ अब प्रतिनिधि सभाको मात्रै चुनाव गरेर यो दुईवटाले केही समय काम गरेर अलि व्यवस्थित भइसकेपछि तेस्रोको बारेमा सोच्न पाएको भए राम्रो हुन्थ्यो तर यिनले प्रदेशमा यिनले अहम फाल्यो भने त म तपाईँलाई अझै भन्न सक्छु कि यो संविधानको मृत्युको मुख्य कारण त्यही हुनेछ यसमा एक दुई वर्ष समय लाग्ला आजको भोलि नै भन्ने कुरा भएन र हामीले गुमाउने सेवाहरू केही पनि हुँदैन जस्तो लाग्छ मलाई अर्थात् ठेगिँदैन एउटा संविधानविदको नजरमा यो ठेगिने कल्पना नगर यो त बाहिरको अभ्यासले पनि हेर्दा हुन्छ संसारमा यो संविधान सभा मार्फत संविधान जसरी जारी भएको छ सफल भएको छ भन्ने कतिपयको यस्तो विश्लेषण गर्छन् खास गरी शासनका शासकका वरिपरि घुमेका सोकल संविधानविदहरू पनि भन्छन् कतिपय अरू पोलिटिकल विश्लेषकहरू पनि वास्तवमा नि यो हेर्नु किनभने यसमा त कुनै अतिरञ्जित कुरा गर्न आवश्यक छैन त्यो त डेटाले पुष्टि गर्छ नि त सिद्धान्त त शास्त्रगत रूपमा संविधान सभा आफैमा भेटिएको होइन यो अन्यथा कुरा पनि हामीले गर्न हुँदैन जनताले जनताको प्रतिनिधिले सिद्धान्त त संविधान सभा मार्फत संविधान जारी गर्नु ठिकै हो राम्रो हो सिद्धान्त त हो तर संविधान सभाको संसारको एउटा जबरजस्त नियति के छ भने दुनियाँभरि नै एउटा संविधान सभाको नाममा मुलुकको अखण्डतालाई समाप्त गर्नको लागि यसलाई एउटा रणनीतिक चालको रूपमा प्रयोग गरिएको छ मैले हेर्नु यो बारम्बार यो कुरा भनेको छु मैले मेरो पुस्तकमा लेखेको छु यो चार चिजको समायोजनबाट गरिएको काम मुलुकको लागि संसारभरि नै अभिशाप सिद्ध भएको छ एउटा एक प्रकारको विद्रोह गराउने पहिले अनि त्यो विद्रोहको मुखबाट संविधान सभाको नाम ल्याउने त्यसपछि संविधान सभासँग संहिता वा जातिता पहिचानको त्यो एजेन्डा जोड्ने अन्तिममा त्यस अनुरूपको संविधान जारी गर्ने यो चार चिजको सम्मिश्रण चाहिँ त्यति लक्षण त्यति शुभ मानिँदैन र जुन जुन ठाउँमा यो प्रयोगहरू गरियो सबै ठाउँमा यो सफल भएको छ संविधान सभाको तपाईँले कुरा गर्नु भने 1799 पहिलोपटक फ्रान्समा उनले प्रयोग गरेका थिए त्यहीँ असफल भयो आयरल्यान्डमा असफल भयो त्यति बेलाका सबै असफल नै भए
एकचोटि पछि अब इन्डियामा पनि 1946 कुरा हो त्यसलाई पनि तपाईले के सफल मान्नुहुन्छ त्यसको नामबाट पाकिस्तान सेपरेट भएको हो पछि बंगलादेश सेपरेट भयो आज पनि उनीहरूले भन्न सक्छन् अन्तर्राष्ट्रिय फोरममा यस्तो उस्तो भनेर तर वास्तविकतामा उनीहरूको 60-70 वर्षको त्यो प्रयोगले धेरै ठुलो काम गराख्न लाग्दैन त्यहाँ आज पनि हेर्नुहोस् गरिब र धनीको बीचको ग्याप दुनियाँको सबैभन्दा ठुलो छ त्यहाँ नेपालको टोटल जनसङ्ख्या त अहिले त्यहाँ सडकमा मागिराख्या होला भन्दा त्यो धेरै ठुलो डिफेक्ट चाहिँ त्यहाँ देखिन्छ अब पछि 1994 आएर साउथ अफ्रिकामा संविधान लेख्यो तर हामीले बुझौँ त्यहाँ साउथ अफ्रिकामा संविधान सभाको निर्वाचन गरिएको थिएन संसदको निर्वाचन गरिएको थियो र दुईटै सदनको संयुक्त बैठकलाई मात्रै उनले संविधान सभाको नाम राखे संविधान बनाउनुको लागि भनेर तर जहाँ जहाँ अघि मैले भने जस्तो यो चार चिजको सम्मिश्रण गराइएको छ त्यो सबै देशमा त्यति शुभ भएको मानिँदैन अब जस्तो अब एकात्मकबाट सङ्घात्मक गएको दृष्टान्त दिनुहुन्छ भने त मैले धेरै पटक भनेको छु नाइजेरिया इथियोपिया सुडान बेल्जियमहरू हुन् र तिनको नियति हेरिपिनु हुन्छ त्यसैले अब हामी कहाँ के भयो भने हामी उनीभन्दा फरक हुनु पनि सक्थ्यौँ होला उनले जे भयो हाम्रो त्यही हुनुपर्छ त्यही हुन्छ भन्ने पनि होइन हाम्रो परिस्थिति फरक थियो तर अहिलेसम्मको हिँडाइ र अहिलेसम्मको तपाईँको त्यो ट्र्याक हेर्नु हो भने त्योभन्दा हामी भिन्न छैनौँ डाक्टर साहब एउटा बताइदिनुहोस् त एउटा जनप्रतिनिधि जनताबाट निर्वाचित नेता र त्यसको इतिहास बोकेको त्यस्ता राजनीतिक दलका अगुवाहरूले त्यो जनताप्रति राष्ट्रप्रति त्यो गद्दारी गर्नुको पछाडि अर्थात् तपाईँको यसो विश्लेषण सुन्दाखेरि काहीँ न काहीँ गद्दारी भयो यो गद्दारीको निरन्तरता छ त्यसको पछाडिको कारण के हुन सक्छ जसले गर्दा मुलुकमाथि गद्दारी गर्छ जनतामाथि गद्दारी गर्छ ऊ बाध्य भएको छ कि अथवा अरू के उपज हो त्यो सो दुई तिनवटा कारण होला जस्तो लाग्छ तपाईँले ठिक क्वेसन गर्नुभयो अब हुनलाई अब यसलाई हामीले एकदमै जेनलाइज पनि नगरौँ फेरि मैले यो पनि बारम्बार भन्ने गरेको छु सबै नेता सबै दल नै त्यहाँ खराब छन् भन्ने पनि होइन त्योभन्दा फेरि गलत हुन्छ म दललाई नेताहरूलाई सम्मान गर्ने मान्छे नै हुँ तर यो प्रवृत्तिको हामीले कुरा गरे हो तर त्यो किन यस्तो हुँदो हो जस्तो लाग्छ भने दुई तिनवटा कारण छ हो मनमा नेपालप्रति राम्रो गरौँ भन्ने पनि नेताहरूमा आउँदो हो किनभने उहाँहरू पनि हामी जस्तै मान्छे हो देश उहाँहरूको पनि हो खाइ नखाइ गरेर जेल नेल गरेर देशको लागि भनौँ उहाँहरू लड्नु भएको छ मेहनत गरेको दुःख त्यसमा कुनै द्विमत छैन हेर्नु तर अर्को द्विमत पनि के छैन भने तर पछिल्ला दिनका गतिविधि क्रियाकलापबाट उहाँहरूले गरेको काम र व्यवहार हाम्रोभन्दा अरूको लागि छ भन्ने पनि त्यतिकै प्रमाणित भएको छैन त सायद त्यो यस्तो हुन्छ होला अब हेर्नु एउटा कुरा मान्छेको तागत उसको पुँजी भनेको नैतिकतामा उसको पुँजी हुन्छ मोरालमा हुन्छ चरित्रमा हुन्छ उसको स्कुलिङमा हुन्छ कसरी ग्रोन अप भयो सोचमा विचारमा यी जम्मै चिजले एउटा तागत चाहिँ मान्छेले दिएको हुन्छ अब नाम नल्याउँ तर थाहा छ हाम्रा नेपालका प्रमुख दलका प्रमुख नेताहरूको तपाईँहरूले ब्याकग्राउन्डहरू हेर्नु भने अब यो मामिलामा त्यति अब्बल चाहिँ देखिँदैनन् अनि हरेक दृष्टिकोणले अब शिक्षामा कमजोर भएको चारित्रिक रूपमा कमजोर भएको नैतिक रूपमा कमजोर भएको यस्तो मान्छेलाई नजानिदिएको किसिमले सायद त्यो बाह्य शक्तिहरूले आज अलिकति भोलि अलिकति पर्सि अलिकति गरेर प्रभावमा पार्दै लान्छ जस्तो लाग्छ मलाई अनि त्यसपछि के हुन्छ होला जस्तो मलाई अनुमान गर्छु भने कि तपाईँ मेरो जनताको सङ्गतबाट उसलाई टाढा बनाइसकेपछि एक खालको उसले असुरक्षित महसुस गर्छ अनि एक दुईपटक ऊ चुकिसकेपछि त्यो सायद त्यसलाई बार्गेनिङ टुल उनीहरूले बनाउँछ होला अनि त्यो असुरक्षाको महसुसले जनताबाट पनि ऊ टाढ्या जस्तो हुने अनि उसँग एक खालका उसले कम्प्रोमाइज गरिसकेपछि त्यसपछि चाहेर नचाहेर बिस्तारै बिस्तारै उसको प्रतिनिधिको रूपमा चाहिँ उसले काम गर्छ जस्तो लाग्छ अब होइन भने छातीमा हात राखेर नेपाली भएर हामी एकपल्ट कल्पना गरौँ त ल 50-52 पछाडि कुरा गरौँ ल 47 कुरा 47 हामीले संविधान लियौँ त्यो परिवर्तन नेपालको लागि पर्याप्त थियो किन त्यहाँ बहुदल थियो प्रजातन्त्र थियो सिम्बोलिक रूपमा भए पनि एउटा हामीले संविधान राजतन्त्र बनाएको थियौँ हामीले हो त्यसको विरुद्धमा 50-52 हामीले सशस्त्र विद्रोह सुरु गर्यौँ सुरुमा त मलाई पनि लाग्यो मैले वास्तवमा 54-55 सालकै मेरो आर्टिकल यहाँले हेर्नु हो भने मैले माओवादीले उठाएको सामाजिक आर्थिक विषयहरूलाई सम्पूर्ण रूपमा समर्थन गरेको छु कतिपय नेपाली आर्मीका साथीहरूले होइन तपाईँले माओवादीलाई समर्थन गर्नुभयो कि भन्ने खालको कुरा उहाँहरूले गर्नुहुन्थ्यो मलाई लाग्थ्यो उहाँहरूले सही नेपालको लागि सही काम गर्नुभएको छ भनेर तर 55-56 पछाडिको उसमा चाहिँ त्यो सारा स्वच्छता छुल्ल भयो उहाँहरूकै मान्छेहरूले कुरा बाहिर लेख्नुभयो आज एउटा होइन सयौँ हजारौँ किताबले त्यसलाई पुष्टि गरेको छ कसको सम्बन्ध कहाँ थियो भन्ने बारेमा चाहिँ अब यसलाई पनि होइन भन्ने हो भने त के कुरा गराइ भयो कुरै नगरे भयो त्यसपछि 47 सालको संविधान हामीले समाप्त गरिदिउँ
अब नेपालीले मात्र नेपाली विज्ञहरू मात्रै इन्भल्भ भएर लेखेको नेपालको एकमात्र संविधान 47 सालको संविधान थियो त्यो त्यस्तो संविधानको ड्राफ्ट त तपाईले कहाँ गर्न सक्नुहुन्छ अहिलेको संविधान हेर्नु त माथिल्लो प्याराग्राफमा माथिल्लो प्याराग्राफमा समावेशी रसो लेखेको छ तल गएर दीर्घ लेखेको छ यस्तो खालको छ हेर्नु तपाईँ के के कुरा गर्नुहुन्छ अनि त्यो हामीले फाल्यौँ त्यसपछि दरबार हत्याकाण्ड गराइयो त्यो त्यो संस्था समाप्त गरियो अर्को राजा आए हामीलाई पनि लाग्यो यिनले विधिको शासन कुल्ची भनेर सडकमा आयो म पनि फुल टाइम त्यो बेला सडकमा थिएँ चर्को चर्को नारा लगायो लेखियो अनि पताइयो यिनको पछि लाग्यो संविधान सभा भने त्यसलाई पनि समर्थन गरियो अब मै यो मुलुकको प्राय सबै जिल्लामा संविधान सभाको त्यो बेलामा चाहिँ घुम्दै हिँडेको छु राम्रो होला एडभोकेसी गर्ने गरियो वास्तव राम्रो होला भन्ने सोच थियो कि अब अहिले पनि सबै त बर्बाद भएको त म भन्दैन त्यसलाई हामीले साथ दियौँ यिनले गणतन्त्र भने त्यसलाई हामीले पतायौँ तर अनि अब सबै जोडेर हेर्दाखेरि अनि यी सबै भइसकेपछि त अनि मैले सोच्ने एउटा नागरिकले सोच्ने भनेको त्यसपछि मलाई अलिकति शान्ति हुन्छ होला एकमुठी म एक छाक खान पाउँछु होला म सफा बाटोमा हिँड्न पाउँछु होला मेरो विद्यार्थी मेरो बच्चा सुरक्षित ढङ्गले स्कुल जानु पर्छ होला भन्ने होला नि त अनि के त्यो आज भयो त भने अनि यसको जिम्मा यिनले लिनु पर्दैन अनि यो नहुनु भइसकेपछि त यिनीहरू प्रयोग भाषण भन्ने कुरामा त कहाँ निल्दु म नतिजा राम्रो आएन ट्याक्स साहब अब एउटा यो बताइदिनुहोस् त राज्य सञ्चालनका लागि विविध खाले राजपाठका अनेकौँ महत्त्वपूर्ण अङ्गहरू हुन्छन् यदि त्यो अङ्ग असफल भयो भने पनि बुद्धिजीवी नागरिक समाज जसले ठुलो दबाबको काम गर्छ र त्यसले बाध्य हुन्छ सरकार त्यो ठिक ट्र्याकमा आउन बाध्य हुन्छ लोकतन्त्र अर्थात् प्रजातन्त्रमा त यो झन् जरुरी छ भनेर भनिन्छ अनि हामी कहाँ देखिने छन् भनिन्छ नि त त्यो बुद्धिजीवीहरू कहाँ छन् अनि यी संवैधानिक अङ्गहरू कहाँ छन् काहीँ न काहीँ न्याय निरूपणको कुरा संविधानको अपव्याख्या भयो भने त्यसको ठिक ढङ्गले व्याख्या गर्ने सर्वोच्च अदालत न्यायपालिका अनि विविध खाले जो संवैधानिक अङ्गहरू छन् जसलाई संविधानले तोकिएको छ त्यसको अधिकार सम्पन्न छ भनेर भनिन्छ यसले चाहिँ भूमिका किन निर्वाह गर्न सके एउटा सिभिल सोसाइटी र सोकल इन्टेलेक्चुअल ग्रुपको म कुरा गरिरहेको छु अर्को त्यो संवैधानिक अङ्ग र ती संयन्त्रहरू के सबै एकदम निष्क्रिय निष्फल अर्थात् ती सबै पोलिटिकल एउटा काहीँ न काहीँ पकडका ती विङहरू बन्न पुगे कि के भयो यो चाहिँ वास्तवमा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हामीले खालि उता मात्रै भन्न हुँदैन आफूतिर पनि यो कुरा चाहिँ हेर्नुपर्छ अब यता पनि त्यही रोग लाग्यो भन्दा मलाई लाग्छ त्यति बढी अन्यथा नहोला यसको एउटा के भइदियो भने हुनलाई यस्तो खालको राजनीति गर्ने यस्तो खालको मुलुकहरूमा एउटा चाहना नै के हुँदो रहेछ भने कि हर नागरिकलाई क्याडर बनाउने किनभने तपाईँ एउटा स्वतन्त्र नागरिकको रूपमा रहँदा जुन खालको तागत तपाईँसँग हुन्छ तागत कुन कारणले भन्दा एउटा क्रिटिकल फ्याकल्टी तपाईँले मर्न दिनुहुन्न अनि ठिकलाई ठिक अँधारोलाई अँधारो उज्यालो उज्यालो भन्न सक्नुहुन्छ तर त्यो चिजलाई तपाईँलाई रूपान्तरण गरेर आफ्नो क्याडरको फर्ममा एउटा त्यो लोप पापमा फसाइसकेपछि तपाईँसँग त्यो क्रिटिकल फ्याकल्टी रहँदैन यो पिरियडमा त्यही भयो हिजो समाज क्रिटिकल थियो नागरिकहरू स्वतन्त्र थिए यहाँ अहिले पनि छन् नभएको होइन बुद्धिजीवी धेरै हदसम्म स्वतन्त्र हुँदाखेरि त्यो फ्याकल्टी प्रयोग गरिन्थ्यो तर बिस्तारै त्यसलाई एउटा दुईवटा एउटा लभी एउटा ग्रुप एउटा लोभ मोहमा चाहिँ भुत्य बनाउँदै ल्याइयो म तपाईँसँग पूर्ण समर्थन छु यस्तो बेलामा जस्तो राज्यका यी संवैधानिक भनेका निकायहरू न्यायालयहरूले सिभिल सोसाइटी जो सबै संस्थाहरू हुन् यिनले एउटा सन्तुलनको काम गरेर पनि मुलुकलाई ट्र्याक बनाउन सकिन्थ्यो तर यो पाटो पनि त्यही समस्या देखियो सिभिल सोसाइटीको पनि समस्या त्यही भयो न्यायालयमा पनि समस्या भयो न्यायालय आज तपाईँ कल्पनै गर्न सक्नुहुन्न त्यति ठुलो विकृति अनियमितता न्यायालयभित्र छ त्यस्तो खालको देखियो बुद्धिजीवीतिर पनि त्यही भइदियो मलाई लाग्छ अब यहाँ त अर्को समस्या के भइदियो भने योबाट तपाईँ मुक्त भएर म मुलुकको लागि बाँच्न चाहन्छु म जन्मेको त पहिले नागरिक भएर हो काङ्ग्रेस एमाले माओवादी भएर त म जन्मे होइन आमाको कोखबाट भन्नुभयो भने त्यसरी तपाईँलाई बस्न पनि दिँदैनन् भने यो त अजीब मुलुक भइसक्यो हेर्नुहोस् तपाईँ इमान्दार बन्नु भने एउटा फटाकको लागि त त्यो इमान भन्ने त उसको दिमाग नै हुँदैन होइन त्यो कसरी इमान्दार हुन्छ अनि तपाईँ स्वतन्त्र हुन खोज्नु भने होइन त्यो कसरी स्वतन्त्र हुन्छ मान्छे कहाँ यस्तो खालको तर्कहरू गरेर यसको पछाडिको मिसन के हो भने मानिसलाई मान्छेको रूपमा बाँच्न नदिने नागरिकलाई नागरिकको रूपमा बाँच्न दिने जस्तो तपाईँ मेरो जिन्दगी हेर्नु भने कहिलेकाहीँ धेरै एक्लो महसुस भएको फिल हुन्छ कहिलेकाहीँ किन यस्तो जिन्दगी मैले बाँचेको छु भन्ने फिल हुन्छ एउटा तपस्या मैले यस्तो किन गरेँ भन्ने हुन्छ म हेर्नु तपाईँलाई इमान्दारीपूर्वक गर्न सक्छु यो सबै गरेको यो निजी स्वार्थको लागि हुँदै होइन म जतिको मान्छे यिनको कुनै पार्टीमा यत्रो हजारौँपटक यिनीहरूले अफर गरे होला नि त
संविधान सभामा यिनले बोलाए थियो होला यिनीसँग लाग्दाखेरि कुनै पद पाइन्छ तपाईँको अझ वकिलको तपाईँ कुरा गर्नुहुन्छ भने त म जतिको नाम छ अहिले वकिलको लागि त एउटा दल समाए भने बसी बसी 8-10 लाख जीवन एडभाइजरको तलबबाट मात्रै पाइन्छ हेर्नुहोस् म कुनै संस्थामा एडभाइजर भएर बस्दैन यिनीसँग म लाग्दैन यसको एउटै कारण के हो भने कि मेरो दिमाग मेरो मेरो मभित्रको त्यो क्रिटिकल फ्याकल्टी नमरोस् यिनी जस्तो नहुँ अनि परेको बेलामा ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सकौँ भन्ने हो तर त्यो हुन पनि दिँदैन भने तपाईँ त्यसरी बाँच्न चाहनु भने चाहिँ त्यो उनीहरूको भिड बढी भयो भने होइन कहाँ हुन्छ स्वतन्त्र मान्छे कहाँ हुनसक्छ यस्तो खालको माहौल बनाएको अर्थात् स्वतन्त्र बुद्धिजीवी स्वतन्त्र नागरिकलाई अब जिउन अलिकति गाह्रो हुँदै गएको छ कुनै यसमा परिवर्तन भएन भने त्यो मान्छे अप्ठ्यारोमा पर्छ नेपाली समाजमा भन्ने छ तर यिनले सोच्छन् त्यो भइँदैन यिनले हार्छन् हामीले जित्छौँ त्यो सानोतिनो तागतमा कुनै मान्छे यस्तो मान्छे बन्या हुँदैन यिनले लडाएर यो तागत चाहिँ लड्दैन किन देश हाम्रो हो हामी नागरिक र मेरो त स्कुलमै त्यही हेर्नुहोस् नागरिक नभएपछि देश समाप्त हुन्छ त्यसैले नागरिक नै हुनुपर्छ दलभन्दा ठुलो नागरिक हो नागरिक सार्वभौम हुन्छ नागरिक जस भनिसकेपछि त्योभन्दा हाइएस्ट पोस्ट के हुन्छ भने एउटा मान्छेको लागि भनौँ न तपाईँ नागरिकता विहीन भएर बाँचेको परिकल्पना देशको जमिन नभएर बाँचेको परिकल्पना तपाईँ गर्नु आज कुर्दिसहरूको तपाईँ जिन्दगी हेर्नु न बिचरा करोडौँको संख्यामा छ हेर्नु उनीहरू तर उनीहरूसँग आज आफ्नो होम छैन आज उनीहरूसँग आफ्नो पहिचान छैन यो त हेर्नु हामी त सुरुदेखि एउटा स्वतन्त्र राज्य भयौँ स्वाभिमानी आयो भन्यो हामीलाई त्यो फिलै छैन तपाईँको देश नभएको परिकल्पना गर्नु विगत हाम्रो त्यति राम्रो छ तर त्यसैलाई हामी बारम्बार यो हेतका चाहिँ हामी कहाँ भएन त्यसैले मलाई लाग्छ यो हामीले उठाउनु पर्छ कम्तीमा अब यहाँ जस्तो केही मान्छे उता हुनुहुन्छ मिडियाहरूमा तपाईँ हामी केही छन् मान्छे यसले गर्दा अलिकति चाहिँ बाँच्ने एउटा उत हुँदो रहेछ तर माहौल चाहिँ धेरै नै बिगारेको छ र मिसन चाहिँ त्यही हो त्यसलाई हामीले चिर्दै प्रहार गर्दै फेरि मुलुकलाई एउटा उसमा ल्याउनु तपाईँ एउटा बताइदिनुहोस् त तपाईँको एउटा जुन खालको स्वतन्त्र खालको छवि छ एउटा बौद्धिक व्यक्तित्व पनि हो कि तपाईँ मानिसले पत्याउने रुचाउने पनि व्यक्ति जसरी एउटा गोधुली साँझ हुन्छ नि अब सूर्य अस्ताउँछ रात पर्छ भनेर त्यसरी बुझिनुपर्छ गोधुली साँझमा क्षितिजमा नेपालको राजनीतिक भविष्य नेपाली जनको भविष्य मैले यसकारण यो विषय जोडिरहेको छु 50 लाखभन्दा बढी नेपाली विदेशमा गएर श्रम बेचिरहेछन् कतिपय बडा अन्त नारकीय जीवन पनि व्यतीत गरिरहेको अवस्था छ ब्रेन ड्रेनको नेपालको अवस्था छ अनि एक खाले मानिस यसरी हालीमुहाली हाम्रो नेपाली समाजमा गरिरहेको छ जसले त्यो व्यक्तिलाई पनि बारम्बार दुत्कार्ने काम गर्छ त मैले त्यो क्षितिजमा यो विषय उठान गर्न खोजेँ हाम्रो राजनीतिक भविष्य नेपालको भविष्य र नेपाली जनको भविष्य के देख्नुहुन्छ तपाईँ किनभने कतिपय मानिस नेपालको इन्ट्याक्टमाथि पनि प्रश्न उठाएर हिँडिरहेका छन् खुल्याम हिँडिरहेछन् र म यो पक्षको मानिस हुँ है भनेर बडा गौरवपूर्वक पदीय जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी लिएर गौरवपूर्वक हिँडिरहेको अवस्था छ शासन प्रशासन ऐन कानुन संविधान केही मतलब छैन यो अवस्थामा पनि छ त्यस कारणले मैले यो विषय उठान गरेको कृपया मलाई एकदमै मलाई चाहिँ गम्भीर प्रश्न हाले गर्नुभयो अब यद्यपि देश हामी नेपालभित्र छन् नेपाल बाहिर बसेका नेपालीहरू पनि धेरै देश चाहन्छन् यहाँले मार्मिक कुरा गर्नुभयो आज खाडीको मुलुकमा काम गरेको कोरियामा गएर काम गरेका अन्य मुलुकमा गएर काम गरेर उनको पसिनाको उसले आज मुलुक चलेको छ उनीमाथि राष्ट्र गर्ने व्यवहार पनि त्यति फेर छैन होइन अब हामी त विदेशमा बस्छ भन्ने खालको लान्छना पनि लगाइदिन्छौँ र उनी कति बढी देश चाहन्छन् भन्ने कुरा त त्यहाँ उनलाई थाहा हुन्छ यो आफ्नो ठाउँमा छ तर त्यसरी मलाई लाग्छ अब तर यी सबै हो भने पनि अबको मुलुकको यदि तपाईँ भविष्य चाहनुहुन्छ देशको अस्तित्व भविष्य चाहनुहुन्छ भने म तपाईँसँग प्रष्ट के भन्न चाहन्छु भने जुन तौर तरिकाको पद्धतिलाई हामीले अवलम्बन गरेर अगाडि बढ्न खोजेको छौँ जहाँ मेरो पनि समर्थन रह्यो मैले पनि यसमा योगदान गरेँ तर यो चिजबाट हामीले खोजेको नेपाल र नेपालीत्वको प्राप्ति त मैले अब कुनै पनि सम्भावना देख्दैन तपाईँ यो केही दिनको अभिनय केही दिनको नाटक हुन्छ तपाईँ ठिक छ भोलि प्रदेश गर्नुहोला प्रतिनिधित्व गर्नुहोला यी केही घटनाको रूपमा यो श्रृङ्खलाहरू बच्छ तर यो चिज यो गति जुन तरिकाले हामी अगाडि बढाएको छौँ यो प्याकेजले यो मुलुकलाई केही पनि दिँदैन भन्नेमा चाहिँ म सम्पूर्ण रूपमा चाहिँ कन्भिन्स छु म त्यसले यदि हामी यो मुलुक यो देशको भविष्य चाहन्छौँ भने यसमा हामीले केही चिज बडो हिम्मत राखेर चाहिँ
परिवर्तन गर्न सक्नुपर्छ. यसलाई मान्छेले फेरि यो यसको अर्को अर्थ लाउँदा नि यो कुनै हिजोको विगतलाई उल्टाउन खोज्यो, पुरानो फर्काउन खोज्यो भन्ने. बेवकुफहरू छन् नि, बेवकुफहरूले जे गरे पनि भयो त्यतातिर मैले इङ्गित गरेको छैन. तर यसबाट हामीले चाहिँ पार लाग्ने यो ठुकुवा कुरा हो. हेर्नुहोला, हामीलाई त्यहाँ अघि लुडो भने जस्तै ठ्याक्क त्यही गराएको छ कि हरेक पटक एउटा एउटा प्रयोग गरिन्छ. 10-12 वर्ष विगतमा सशस्त्र द्वन्द्वको नामलाई हामीलाई पुरै बेवकुफ बनायो. हामी पक्ष विपक्षमा हामी मारकाट पनि गऱ्यौँ, वैचारिक द्वन्द्व लडाइँ पनि हामीले गऱ्यौँ. त्यो चाहिँ आफूलाई सिद्धाइदिए. त्यसपछि यिनीहरूले ठ्याक्कै 8 वर्ष संविधान सभाको नामको खेतीमा हामीलाई रोमल दिए. त्यसको पनि पक्ष विपक्षमा भयो, हामीले पनि त्यसमा लेख्यौँ, धुमधाम किताब लेख्यौँ, संसार गऱ्यौँ होइन. त्योबाट 1-2 लाख हामीले लाभ पनि ल्यायौँ होला. यसरी हामीलाई अल्मा लाग्यो. हेर्नुहोस्, अनि त्यो च्याप्टर क्लोज भयो. संविधान जारी गरे. संविधान जारी गर्दा धेरै सुन्दर संविधान, धेरै नेपालीलाई समेटेर जारी गर्न सकिन्थ्यो. त्यो जानी बुझी नगरेको थियो. मधेसलाई ठ्याक्क पृथक बनायो. जब मधेसी त नेपाली हुन् नि, बिचरा हाम्रै नेपाली हुन् नि, उनलाई पृथक बनाइयो. संविधान जारी गरेको दिनमा मधेसमा मान्छे मरे, यहाँ लागबत्ती गराइयो. जानी बुझी गरेको यो द्वन्द्वको बिउ राख्नुको लागि. र अब यिनले 5-7 वर्ष के गर्छन् भने यसमा खेलाउँछन् हामीलाई, प्रदेश सभा भने, त्यसपछि यसको पक्ष विपक्षमा. अब हामी यसरी हामी गएर यहाँले परिकल्पना गर्नुभएको, जुन चिन्ता गर्नुभएको, त्यो मुलुकको गन्तव्यमा हामी कहिले पनि पुग्न सक्दैनौँ. हिम्मतका साथ हामीले विगतमा अवलम्बन गरेका, आज अवलम्बन गरेका गल्तीलाई यो गल्ती भयो भनेर हामीले भन्न सक्यौँ भन्ने मात्रै हुन्छ. त्यस्तो गर्सको त कुनै नेता नै छैन यहाँ, ठुलो नेता त कहाँबाट त्यो के जन्मन्छ कि अथवा के. यसमा त फेरि एकदम म आशावादी छु. यो ठोकुवा हो, दाबी हो, संसारको इतिहास र संसारको नियतिले प्रमाणित गरेको कुरा हो. युगले त्यस्तो सपुतलाई जन्माउँछ. छन् नि भने किन छैन, दलभित्रै पनि छन् नि, समाजमा छन् नि भने. त्यो अब भोलि त्यो युगले त्यो नियतिले त्यो भोलि बाहिर एक्सपोज गर्छ भने. अब म यो संविधान दिवस आज के आज बिदा पनि छ, यो संविधानको दिवसको सन्दर्भमा आज कुरा गर्दा एज एउटा संविधानविदले चाहिँ के भन्नुहुन्छ त, यो संविधानलाई के गरौँ, कसो गरौँ, कसरी यसमा सुधार गरौँ, कुन कुन पोइन्टहरूमा चाहिँ यति गर्न सके. कमसेकम तपाईँहरूको काहीँ न काहीँ संविधान सभा मार्फत संविधान जारी भएको हुनाले यो फेसे पनि हुन्छ, यसरी अघि बढ्न सक्छ. केही सन्देश त्यस्तो दिन सक्छ. अब वास्तवमा अब मैले भनिहालेँ, म एउटा जिम्मेवार नागरिक भएको कारणले गर्दा असहमति हुँदाहुँदै पनि एउटा यो अराजक नेताले गर्ने जस्तो यसलाई फाल्दु च्यादिउँ, मेरो सहमत छैन, फेरि अर्को बनाऊ, म त्यो चाहिँ भन्दैन. त्यो नेपालको लागि अलिक घातक हुन्छ. अब यसलाई नै अगाडि हामीले बढाउने हो भने, अघि मैले भने नि जुन अगाडि बढ्न सक्दैनौँ भन्नुको अर्थ चाहिँ कतिपय कुरालाई मैले इङ्गित गरेको थिएँ, त्यो कुरा र यो कुरा चाहिँ विरोधाभास भन्ने रूपमा नबुझियोस्. जुन जुन चिजहरू गल्ती थिए र छन् भन्ने कुरा प्रमाणित भएको छ र ती चिजलाई पनि हामीले जुन संविधानमा लिपिबद्ध गऱ्यौँ, त्यस्तो चिजलाई कार्यान्वयन नगरौँ. त्यसको मैले अघि स्पष्ट भन्ने एउटा उदाहरण मैले प्रदेशको मैले उदाहरण दिएँ, सङ्घात्मक उदाहरण दिएँ. यस्ता अरू धेरै विषयहरू छन् र त्योदेखि बाँकी कुराहरूलाई हामीले परिमार्जन गरेर अथवा पालना गरेर अगाडि बढ्यौँ भने एउटा गन्तव्य पुग्छौँ. अब होइन 308 धाराको संविधान लेखियो, संविधान लेखेपछि त त्यो अब बाध्यकारी भयो, त्यो त कहाँ हुन्छ, यसमा त विमति भन्ने कुरै हुँदैन. संविधान बमोजिम सबै चिज जान्छ भन्ने हो भने त म तपाईँसँग आज तितो कुरा गर्न चाहन्छु. कृपया यसको अन्त्यको म कामना गर्छु. मैले त्यसो हो भने यसको समूल नष्ट होस् भन्ने म कामना गर्छु, यो देश र नेपाल र नेपालीको लागि. तर यो जो शासक पक्ष छ यो के भन्छ भने, हामीलाई जनताको म्यान्डेट छ, जनताले हामीलाई मत दिएको छ, सुन्नुहोस् त्यही जनमत मार्फत यो जारी भएको छ, अर्थात् जनताको आकाङ्क्षाको प्रतीक हो भनेर भन्छ. प्रतिबिम्ब त्यसै प्रतिबिम्ब त्यसरी कस्तो राम्रो मलाई प्रश्न गरिदिनु भयो. 110% झुट र गलत कुरा उहाँले बोल्दै हुनुहुन्छ. म तपाईँलाई स्मरण दिलाउँ, संविधान सभाले 3 गते संविधान जारी गर्नुभन्दा केही दिन पहिले संविधान सभाले नै औपचारिक रूपमा जनताको जनमत लिने काम गरेको थियो. तपाईँलाई स्मरण दिलाउँ, जनताले औपचारिक रूपमा त्यो 2 दिनको जनमत लिएको थियो. नेपालभरि नै 2 दिनको जनमतमा नेपाली जनताले 90%भन्दा बढी नेपाली जनताले 4 चिज भनेका थिए. यिनलाई लाज र शरम लाग्नुपर्ने जनताको नाममा संविधान लेख्यो भन्नको लागि. त्यो 4 चिजमा एउटा प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी चाहियो हामीलाई भनेका थिए. म जे हो सत्य कुरा त्यही बोलेको छु, यसको रेकर्ड अहिले पनि त्यो संविधान सभामा छ. हिम्मत छ भने त्यो होइन भनेर भनौँ यिनीहरूले चाहिँ. दोस्रो कुरा,
सांसद र राज्यमा बस्ने पदाधिकारीको न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो भनेको जनताले। तेस्रो कुरा, हामीलाई संघीयता हैन, हामीलाई अखण्ड नेपाल चाहियो, एक नेपाल चाहियो, एक ढिकाको नेपाल चाहियो भनेका थिए। तेस्रो, चौथो कुरा, धर्मनिरपेक्षता हामीलाई चाहिँदैन भनेका थिए। यो चार चीज यही संविधान सभाले संविधानको नाममा जनतासँग लिएको औपचारिक जनमतमा जनताले दिएको मत हो। यो कुनै एक चीज यस यिनीहरूले संविधानमा राखे, यिनीहरूलाई त्यो भन्ने कुनै नैतिक, राजनीतिक, कानुनी अधिकार छ जनताको लागि संविधान हामीले बनायौँ भनेर? हो, त्यही कुराले पुष्टि गर्छ कि यिनीहरू राष्ट्रमाथि गद्दारी गर्दैछन् र यिनी विदेशीका एजेन्टको रूपमा यिनले काम गर्दैछन् भन्ने कुरा छ। ल, अरू कुरामा जनताकै बिचमा पनि विमति थियो, कम्प्रोमाइज गरेर लेख्नु पऱ्यो, म त्यसलाई स्वीकार्छु मैले। तर यो चिज त विमति भएको कुरा थिएन नि त। कुनै एक चिज लेखियो संविधानमा, योभन्दा ठुलो प्रमाण के हुन्छ त्यो? त्यसैले तर दुर्भाग्य अझै पनि यो धङधङ्गरी, यो भ्रममा के मान्छे पनि बसिरहेका छन् भने त्यो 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 मान्छे बिउजेन भने चाहिँ मुलुक जोगाउन गाह्रो हो। त्यसैले उहाँहरूको भनाइको कुनै पनि तागत छैन यहाँनिर चाहिँ। हो, यति प्रतिशतले संविधान जारी गरेको भने त्यो कुरा हो, तर जनमत त कहाँ कहाँ उहाँहरूले कदर गर्नुभयो? जनमतको कदर भएर संविधान सभामा उपस्थित संख्यालाई आधार मान्दा त्यो मान्न सक्दैन। गणितले संविधान चल्दैन। संविधानको आत्मा भनेको त्यो कागज होइन, संविधानको आत्मा भनेको जनताको विश्वास हो। त्यसको सो कल्ड डेमोक्रेट भन्छ नि, अर्थात् प्रजातन्त्रवादी, अहिले त प्रजातन्त्र भन्दा लोकतन्त्रवादी, जनमत ठुलो महत्त्व राख्छ। त्यसकारण हामीलाई जो मत प्राप्त भयो, ठिक छ, प्रजातन्त्रमा विमति हुनसक्छ, तर जनमतलाई त स्वीकार्नुपर्छ नि त। हामीलाई म्यान्डेट दिएको छ पिपुलले, हामी निर्वाचित हौ, निर्वाचित प्रतिनिधिले गर्ने यही तरिका हो भनेर गर्छन्। तर म्यान्डेट दिएको काम यिनले के गर्थ्यो भने, यिनलाई यही म्यान्डेट दिएको थियो, यिनलाई देशको निन्दा गर्ने म्यान्डेट दिएको थियो, यिनलाई हिंसालाई अनुमोदन गर्ने म्यान्डेट दिएको थियो। हिंसालाई अनुमोदन गराए माओवादी पहिलो पार्टी हुन्थेन दोस्रो चुनावमा चाहिँ। कहाँ छ म्यान्डेट यिनले भनेको छ? म्यान्डेट दिएको थियो जनताले, म्यान्डेटको विपरीत यिनीहरूले काम गरिरहेको छ भने संविधान सभाको नाममा सम्झिनुहोस् त, त्यति बेला भएका दुईवटा त्यति ठुला जनताको सहभागिता विरोधहरू एउटा धनगढीमा भयो, एउटा पोखरामा भयो, त्यसले मुलुक बचेको थियो। हेर्नुहोस्, त्यो जनतालाई हामीले सेल्युट गर्नुपर्छ। पूर्वतिर पनि भयो, त्यो मानिरहेन त्यो कसको हो? त्यसैले यिनले त हामीलाई भुल भयो, यिनको म्यान्डेट भन्ने यिनको अन्त्यै छ क्या, यिनीहरूको लोयल्टीको म्यान्डेट भनेको छ। फेरि पनि यसमा हामीले प्लिज क्लासिफाइड चाहिँ गरौँ है, मैले प्रवृत्ति कुरा गरेँ हो, जम्मै नेता जम्मै दललाई मैले बराबरी प्लिज मैले केही भनेको छैन है, मैले भने हरेक दलमा हरेक नेता र उसमा चाहिँ एकदम हामी जस्तै देश चाहने नेताहरू हुनुहुन्छ छन्, तर मूल प्रवृत्ति चाहिँ हामीले मैले जे भने ठ्याक्कै थिएँ। सुधरा, समय अझै बाँकी छ होइन, यति भन्यो। अब अन्तिममा आज संविधान दिवस, यसको समग्र सन्देश चाहिँ के? सन्देश त्यही हो, अब यति कुरा त हामी क्रिटिकल्ली बोल्यौँ, यो म जहिले पनि आलोचनात्मक तरिकाले बोल्छु, जे हो त्यही बोल्छु भने, किनभने त्यो तपाईँको मन नदिनु एउटा क्रिटिकल उसलाई चाहिँ। सन्देश त्यही हो, मैले अघि पनि भने स्थानीय तह हामीलाई चाहिन्थ्यो, त्यो हामीले गर्यौँ, त्यो राम्रो उपलब्धि हो, मिलेर जाउँ। मैले भनिहालेँ, संविधानका राम्रा कुरालाई अगाडि बढाउँ, खराबलाई नलैजाउँ, तर खराब पनि सँगसँगै लानुपर्छ। यदि यिनले भन्छन् भने चाहिँ योबाट हामी कहीँ गन्तव्यमा पुग्दैनौँ, फेरि सोचौँ, हस् एकपल्ट फेरि लडौँ। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है, महत्त्वपूर्ण विषयहरू उठान गरिदिनु भयो आज संविधान दिवसका दिन। एज अ नेपाली जनले कहीँ न कहीँ तपाईँबाट केही सन्देश ग्रहण गर्ने अवसर प्राप्त भयो, धन्यवाद छ यहाँ। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक बिन्दु, हुनुहुन्थ्यो डाक्टर भीमार्जुन आचार्य, संविधानविद। संविधान दिवसका सन्दर्भमा संविधानका राम्रा र नराम्रा पक्षका बारेमा क्रिटिकल्ली प्रस्तुत हुँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।